जुनसुकै चुनौतीको सामना गर्नु परे पनि त्यहाँबाट कुनै पनि हातमा आफ्नो आर्कलाई छोड्न पाइने छैन र त्यसलाई कब्जा गरेर दुश्मनमाथि पुरै हमला बोली राख्ने छ। हतियार प्रविधि पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ, कमान पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ। पाल्पा कारवाहीमा अगाडि बढ्न लागेको जनमुक्ति सेनाको रोलकालमा बोल्दै नेकपा माओवादी गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलले भन्नुभयो, हामीले त्यतातिर केन्द्रित गरिएका छौँ र अब फौजी सङ्घर्षबाट फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने, निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल भनेको सामान्यत यही नै हो। त्यसैले अहिले अब यो युद्ध विराम भङ्ग भएर अब चाहिँ हामी फौजी सङ्घर्षमा चाहिँ केन्द्रित भएर लागिरहेको क्रममा स्थितिमा के परिवर्तन आएको छ? हिजो युद्ध विराम भङ्ग हुँदाखेरि अथवा युद्ध विराम हुँदाखेरिको स्थितिमा हामीले के चिजहरू प्राप्त गर्यौँ? त्यति बेला चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको हामीले राजनीतिक हस्तक्षेपहरू बढायौँ त्यसबाट हामीले के प्राप्त गर्यौँ? त्यसबाट हामीले के प्राप्त गर्यौँ भनेदेखि हामीले 10 वर्षको जनयुद्धबाट प्राप्त भएको जो सफलता हो त्यो सफलतालाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो वास्तवमा 10 वर्षदेखि चाहिँ जुन किसिमको निर्माण रूपले चाहिँ हामीले फौजी सङ्घर्षहरू गर्दै जनयुद्ध गर्दै आयौँ त्यो गर्नु ठिक थियो। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय जन सरबार वर्गमा समेत पनि हामीले स्थापित गर्न सफल भयौँ र अब हामीले फेरि त्यसको जगमा टेकेर फेरि चाहिँ अर्को चाहिँ उपलब्धि हासिल गर्न अर्को उचाइ हासिल गर्नको लागि फेरि अर्को प्रकारको हामीले हमला अगाडि बढाउँदैछौँ। पश्चिममा भएको 7 डिभिजनका सह कमान्डर कमरेड जीवनले पहिले डिभिजन कमान्डर कमरेड पर्जोलाई खबर गर्नुभयो। उहाँ 35 घन्टा हिँडेर फर्मेसनमा पुग्नुभयो। डेटेड पनि फिक्स भइसक्यो अनि हजुरहरूको हाम्रो भेट छिटै गर्न पाए राम्रै हुने थियो सोचे थिएँ। बरु यो सबै प्लानको सपरेसन गर्नुपर्ने हुन्थ्यो, प्लान कस्तो कस्तो बनाउने के गर्ने भन्ने विषयमा जे होस् जम्मै जाने कुरा भएछ। त्यसो भए अन्त कति बेला मिलाम त सर? अनि म धेरै टाढा छु अनि मलाई कति दिन लाग्छ होइन त्योभन्दा तपाईँ कहाँ आउनु मलाई कति दिन लाग्छ? यहाँबाट त्यहीँ जानु 2 दिन जति लाग्छ होला। त्यसो भए भन्दा धेरै टाढा छु सर, आउन त आउने कुरा हो, म आउने कोसिस गर्ने कुरा भएछ एउटा। अर्को मोटामोटी प्लान अध्ययन गर्ने कुरा र मोटामोटी प्लान ठोस गर्नको निमित्त र नि फोनबाट ठोस कुरा गर्दा सर एक समयमा फोन मिलाऊँ न सम्पर्क है। मार्च 17 गते अपराह 4 बजे ओखरी गौडाबाट हिँडेको 4th डिभिजन केरौलीमा बस्यो, 5th डिभिजन गोठादीमा र 6th डिभिजन दहमा बस्यो, पश्चिमी मोर्चामा भएको 7th डिभिजन देउरालीमा बस्यो। माघ 18 गते बिहान डेपुटी कमान्डर कमरेड प्रभाकरले अन्तिम खबर बुझ्दै 4 डिभिजनलाई मार्चिङ अर्डर गर्नुभयो। मध्याह 12 बजे 5 डिभिजन तान्छेतर्फ लाग्यो, दिउँसो 1 बजे 6 डिभिजन, 3 बजे 4 डिभिजनले युद्ध यात्रा सुरु गरे, 7 साँझ 6 बजे तानछेनतर्फ आनियो। तानछेनतर्फ अगाडि बढ्दै गर्दा बाटोमा सुनिने हवाई जहाजका आवाजले पोजिसन खुल्ने चिन्ता हुन्थ्यो, त्यसैले जनमुक्ति सेना आवश्यक कवर लिँदै अगाडि बढ्यो। यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानछेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो, क्याम्प नजिकै आन्तरिक दुर्घटना भयो र 1 जनाको शहादत भयो। आन्तरिक दुर्घटनाको आवाजले दुश्मन चनाको भइसकेको थियो, प्लान नयाँ ढङ्गले विस्तारित गरियो, आधाले बाहिरी दुश्मनसँग र आधाले तोकिएको आर्कमा भिडन्त गर्ने गरी बढ्ने निर्देशन भयो। राति 10 बजे 6th डिभिजन आर्कमा पुग्यो, 7th डिभिजन पनि पुग्यो, 5th डिभिजन पनि पुग्नै लागेको खबर आयो र 4th को बाहिरी पोस्टमा पुगेका टिमलाई एसाल्टमा पठाइयो। 10:45 बजे तानसेमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो, पाल्पामा लडाईँ सुरु भएको छ। कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको 5th डिभिजनले 10-15 मिनटमै कारागार कब्जा गर्यो र 180 जना बन्दीहरू रिहा भए, तर सैनिक ब्यारेकलाई 5औंले घेराबन्दी गरिराख्यो। 7th पश्चिम डाँडाबाट 6th पश्चिम दक्षिण भागबाट र 4th पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो।
आक्रमणको डेढ घन्टाभित्र डिएसपी कार्यालय कब्जा भयो। भारत खाना क्याम्प 3 बजे भित्र कब्जा भयो। सेनाको घरमा फाइट परेको छ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बसेको छ अरे, एक प्लाटुन जति छ अरे माथि, त्यहाँ बाँकी छ। अहिले त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भन्ने छ, त्यो शीतल पार्टीले फाइट परिरहेको छ, त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि। दरबारमा आगो लाग्यो, तानसेनको आकार धुवाको मुस्लोले ढाकियो। तल 10-12 जना आर्मी पनि कब्जा भयो अरे, त्यहाँ पनि कब्जा भएको छ भन्छ तिनको। हजुर हजुर, युद्धमै कब्जा भएका प्रहरीहरू। भाइको लालबहादुर परि हजुर। घर कहाँ हो? सल्यान हजुर। ए सल्यान कहाँ? सल्यान माछगाडा गाविस बस्नु। हामी बुटल देखाएको दाइ, थाहा छैन मलाई, 7-6 दिनुभएको छ। ए ए, कतिजना थियो जम्मा प्रहरीहरू? 150 जति हुँदो। ए हतियारहरू कति थियो? हतियारहरू खै दाइ कति थियो? यहाँ अब हामी नयाँ मान्छे। ए तनहु कहाँ? ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? नै थिएन, केही सङ्केत थिएन। तपाईँको के के दर्जा हो? सिपाही हो। सिपाही हो, त्यसो कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि? अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर। ए त्यहाँनिर एउटा दाइ जानुभयो, साथी हो केही न केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा 2 नल हतियार थियो। ए के हतियार? नट थियो, त्यो हतियार बुझाइदिनु बुझाइदियो बुझाइदियो। अनि के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि? अनि एकदम ठिक छ हजुर। ए के छ, जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि, अथवा के हो? पुलिस त सकिँदैन हजुर। तपाईँ सेनाले सक्ला र? खै सेना त अब उनीहरूको अहिले माथिबाट हेलिकप्टर आइरहेको छ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि, अलिक मनोबल बढिरहेछ कि, के छ? छैन हजुर, हेलिकप्टर आउने जाने म त्यो। ए युद्धमै घाइते भएका जनमुक्ति सेनाका एक योद्धा। कुन टिमको? बसन्त एसको। ए ए, कति बेला हो तपाईँ घाइते हुनुभयो? ए अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनुभयो? तपाईँ अब जनमुक्ति सेनालाई के भनेर अब ऊ गर्नुहुन्छ, बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई? तानसेन कारवाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरे प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको कासन गर्नुभयो। अब रिट्रिट हुनुहोस्, त्यहाँ त्यहाँ उगे प्रतीक्षाहरू छ, तिनलाई पनि यता जाने भनिदिनुहोस् त, प्रतीक्षाहरूलाई। ल ल, सबलाई रिट्रिट गराएँ मैले, अब ल कोर्डिनेसन गराएर मुनाललाई पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त, ल कर्मश मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो, तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाँटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो। पाल्पा तानसेन कारबाही पछि 4th, 5th, 6th डिभिजन पूर्वतर्फ र 7th डिभिजन पश्चिमतर्फ फर्के।